एनिमल बिहेभियरको इर्दगिर्द नै घुमिरहेको छौँ अझै पनि हामी है। एनिमल बिहेभियर भनेको कम्प्लेक्स बिहेभियर हो। हामीले अड्याप्टेसनहरू पढिसकेर सबै पढिसकेर चाहिँ यता आएको बिहेभियर। त्यसमा पनि हामीले रिफ्लेक्स एक्सन पढ्यौँ, माइग्रेसन पढ्यौँ, डोमिनेन्स माइग्रेसन अहिले पढ्दैछौँ, डोमिनेन्स लिडरसिप पढ्यौँ है। हाउ बिहेभियर is developed in an individual we have studied, and now today's portion is avian migration, that is bird migration, migration in bird. Fish ma ta maile padhaisake, migration in fish. Okay, you have to get some ideas. Several studying material is also provided in book also. book ma cha तर बुकले मात्रै भन्दा अलिकति यहाँ आफूले भनेपछि त्यति बेलै तिमीहरूले बुक फलो गरेर क्वेशन्स फलो गरे भने केही छैन, डिफिकल्टी चाहिँ कतै पनि छैन। जब तिमीहरूले फलो गर्दैन त्यति बेला चाहिँ हो डिफिकल्टिज भनेको। Let's continue the bird migration. It is the one of the behavior exhibited by bird. Okay, so according to L. Thompson, bird migration may be described as changes of habitat periodically. Periodically means monthly अथवा annually अथवा seasonal. Okay, periodically भनेको टाइम टु टाइम माइग्रेसन भइरहने। अब यसपालि माइग्रेसन भयो चुपचाप बस्ने हैन, तर कुनै पनि समयमा रेगुलर प्रोसेस। ओके, दैट इज फर चेन्ज अफ द हैबिटेट। बस्ने ठाउँ बदल्छ भने, बदलिन्छ भने, that kind of movement is known as migration. Reoccurring and alternating in direction, direction change हुन्छ, एकपटि गयो फेरि फर्केर त्यता आयो, अर्कोपटि गयो, which tends to secure optimum environmental conditions at all time. Why birds migrate or why fishes migrate? To make the environmental feature suitable for their function. Okay, त्यति मात्रै हो कुरा। के को लागि चाहिँ माइग्रेट गरेको भन्दाखेरि चाहिँ सिजन चेन्ज हुन्छ, फुडको अनअवेलेबिलिटी हुन्छ, पपुलेसन बढेपछि स्कार्सिटी अफ फुड इज डेफिनेट। ओके, for to tackle that processes, त्यो प्रोसेसहरुलाई ट्याकल गर्नको लागि अनि अप्टिमम इन्भाइरोमेन्टल कन्डिसन आफ्नो जीवनको लागि सुइटेबल टेम्परेचर, सुइटेबल फुड ह्याबिट सबै चाहिँ आफूलाई सधैँभरि मेन्टेन गरिराख्नुको लागि चाहिँ माइग्रेसन गर्छ। ओके, सो इट इज अ नेचुरल मिराकल। मिराकल नै हो यो एउटा। के भन्छ मिराकललाई, के भन्छ नेपालीबाट? डोन्ट नो, I forgot. I know but I forgot. Okay, avian migration is a natural, naturally नै दिएको instinct behavior हो अथवा यो inborn innate behavior हो। Migratory birds fly hundreds and thousands of kilometers to find the best ecological condition and habit for feeding, breeding and raising their young. अब खानुको लागि पनि हुन सक्छ माइग्रेसन, breeding, reproduction and raising their young ones. Okay, when conditions at breeding sites become unfavorable, अब यहाँ धेरै भइसकेपछि breed population has to be increased by everyone. Okay, every species, सबैले पपुलेसन त बढाउँदै गर्नुपर्ने हुन्छ। त्यो बढाउने प्रोसेसमा, पपुलेसन बढाउने प्रोसेसमा यदि कुनै किसिमको अवरुद्ध difficulties आयो भने they change the habitat. Okay, in addition to the following celestial cues, okay, following celestial cues such as the position of the sun, stars and the moon, adult birds use a magnetic compass to navigate भने चाहिँ कसरी थाहा हुन्छ यिनीहरुलाई यो ठाउँ जाने, अब यता यो डाइरेक्सनमा मुभ गर्ने भन्दाखेरि चाहिँ they follow the celestial body, that means the planets or the celestial heavenly bodies भनेको जुन चाहिँ एटमोस्फियरमा तारा, जुनको मुभमेन्ट, ओके, घामको मुभमेन्टहरु हेरेर चाहिँ यिनीहरुले आफ्नो माइग्रेसनको दिशा तय गर्छ, डाइरेक्सन गर्छ। किनभने अलिक तातो, अब धेरै लामो घाम लाग्दैछ भने अब गर्मी हुनेवाला छ, अनि कम्ती घामको प्रभाव छ भने विन्टर छ, विन्टर सिजन फेभरेबल हो कि हैन, त्यस्तो पाराले चाहिँ यिनीहरुले चल्छ अरे। Even when there are no landmark, this internal GPS system can prevent them from getting lost. र हराउँदैन यिनीहरु, फर्केर फेरि आफ्नो ह्याबिटेटमा फर्केर आउँछ
माइग्रेसनमा हराउँदैन अथवा कहाँ जानु खोजेको त्यही जान्छ डाइरेक्सन चाहिँ लस हुँदैन यिनीहरूको किनभने इन्टरनल जीपीएस सिस्टम फिट भएको छ अरे है जीपीएस जुन चाहिँ मोबाइलको डाइरेक्सन गेटिङ सिस्टम छ त्यस्तो चाहिँ यिनीहरूको इन्टरनल छ भन्दैछ नेचरले दिएको क्यान प्रिभेन्ट देम फ्रम गेटिङ लस्ट ओके फर सम बर्ड्स चेन्जेस इन इन्भाइरोमेन्टल कन्डिसन यो सबै किन पढेको भन्दाखेरि चाहिँ बर्ड माइग्रेसन किन कसरी र कहाँ जान्छ यो फेनोमेनन हुन्छ ओके द नेचुरल बिहेभियर हो यो चाहिँ कसरी हुन्छ भनेर हामीले जान्नु जरुरी छ फर सम बर्ड्स चेन्ज इन इन्भाइरोमेन्टल कन्डिसन्स सच एज लेन्थ अफ द डे दिन लामो हुँदैछ अथवा रात लामो हुँदैछ त्यो चाहिँ उनीहरूले हेर्छ अरे may trigger migration by stimulating hormones trailing the birds it's time to fly okay र length of the day दिनको लम्बाइहरु हेरेर टेम्परेचरहरु हेरेर चाहिँ उनीहरुको सम हर्मोन्स आर सिक्रेटेड अलिकति मौसम ठीक छैन आज कनेक्सन लस्ट भइहाल्यो भने you can understand okay so may trigger migration by stimulating hormone भन्दैछ तिनीहरुको के एउटा हार्मोनल सिक्रेसन हुन्छ अरे त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ उड्ने समय आयो यहाँबाट फर्किने किनभने रात परेपछि किन नेस्टमा फर्किन्छ चरा केही त छ नि त सिग्नलिङ सिस्टम इज देयर फर देम अल्सो ओके ओके birds migrate to move from areas of low or decreasing resources to the areas of higher increasing resources okay for example अब यहाँनिर गाई पालेको ठाउँमा गोठको छेउमा वरिपरि रुपी हुन्छ नानीहरूले खाएको खानाहरू मैले यही घरकै आफ्नै इक्जाम्पल दिएको रुपीहरूको खाना नानीको खाना खाएर एक्स्ट्रा छरिक हुन्छ भनेर हामी भित्र पसिसक्दा आएर अघि रुपीले खान्छ भन्नुको मतलब इट हेज सम काइन्ड अफ ट्रिगरिङ इन इट्स बिहेभियर अथवा यसलाई केही सिग्नल छ क्या यहाँनिर यहाँ खानेकुरा छ जब मान्छे हुन्छ लाउँदैन तब मान्छे गइसकेपछि आएर पटपुट्टा खाएर जान्छ रुपी वरिपरिको सबै रुपी मोटाइरहेको छ गाईको खानेकुराहरू पनि खान्छ उसले नानीले फ्याँकेको ओरेको पनि खान्छ र त्यो जहाँ चाहिँ रिसोर्स छ त्यही गएर हामीले चाहिँ राम्रोसँगले खानु जिउनु पर्छ भन्ने चाहिँ इन्नेट इन्स्टिङ्क्ट हो त्यो क्यारेक्टर हो त्यो चाहिँ छ बर्डको त्यसले गर्दाखेरि द्याट इनेट प्रपर्टी causes them to search for good food, reproduction, and for raising their new ones. And they are not lost. Okay? They again return to their favorable condition or the previous condition if the condition is favorable. Previous habitat ma फर्केर आउँछ फेरि condition favorable हुन्छ भने the two primary resources being short are food and nesting location. हेर्न उनीहरूले के हेर्छ भन्दाखेरि चाहिँ खाना र बस्ने ठाउँ चाहिँ राम्रो हुनु पर्यो भनेर चाहिँ they will migrate okay migration is the natural phenomenon of bird migration in the direction of good resources and place to live in okay it is more or less regular that means it is periodic extensive movements between their breeding region and their wintering region. Wintering means nesting. Okay. Breeding region र nesting खाने upbringing माछाबाट पनि हामीले थाहा पायौ कोही ब्रीड गर्नुको लागि फ्रेश वाटरबाट सलाइन वाटरमा जान्छ कोही ब्रीड गर्नुको लागि सलाइन वाटरबाट फ्रेश वाटरमा जान्छ फेरि अडल्ट भएपछि तिनीहरुको नेचुरल ह्याबिटेटमा फर्केर आउँछ okay that kind of migration we can study in bird and fishes here but animals also migrate okay aru animal pani migrate garcha hai types of bird migration all birds do not migrate sabai chai migrate gardaina but all species are subject to periodical movements of varying extent bhaneko chai sabai chai टाढा टाढा सम्म पुग्छ यहाँको सबै उडेर जान्छ भन्ने कुरा चाहिँ छैन तर पिरियडिक अथवा भेराइङ एक्सटेन्टमा कम्ती भए पनि अलिकति मुभमेन्ट चाहिँ यिनीहरुको हुन्छ भन्दैछ माइग्रेसन द बर्ड्स व्हिच लिभ इन नर्दर्न पार्ट अफ द हेमिस्फियर हैव ग्रेटेस्ट माइग्रेटरी पावर र नर्दर्न हेमिस्फियरमा भएको चराहरु चाहिँ एकदमै बेसी बसाइ सर्छ अरे माइग्रेसन मे बी ल्याटिट्युडनल दैट इज द चेन्ज इन द ल्याटिट्युड एन्ड लंगिट्युड थाहा छ नि ल्याटिट्युड भनेको म त घरिघरि कन्फ्युज हुन्छु
latitude, longitude. Longitude means that divides the earth into east and west. Okay, east and west. And latitude divides the earth into north and south. Okay, र त्यो आधारमा पनि कतिवटा चाहिँ नर्थ टु साउथ ल्याटिट्युडबाट माथिबाट तल आयो भने नर्थ टु साउथ आयो भने ल्याटिट्युडनल मुभमेन्ट अथवा साउथ टु नर्थ गयो भने ईस्ट टु वेस्ट अथवा वेस्ट टु ईस्ट गयो भने द्याट इज लङ्गिट्युडनल मुभमेन्ट. ओके, एल्टिट्युडनल अर भर्टिकल. एल्टिट्युडनल अर भर्टिकल भनेको चाहिँ हाइटको आधारमा माथि एकदम पहाडतिर हिमालतिर बस्थ्यो तिनीहरू फेरि झरेर आयो मधेसमा फेरि मधेसको पहाड गयो त्यस्तो चाहिँ द्याट इज अल्टिट्युडनल. ओके, हाइट अफ द प्लेस. भ्याग्रेन्ट अर इरेगुलर. माइग्रेसन मे बी इरेगुलर हुन्छ जतासुकै ल्याटिट्युड पनि लङ्गिट्युड पनि होइन केहीको आधारमा होइन तर माइग्रेसन चाहिँ भइरहेको छ द्याट इज इरेगुलर. एन्ड सिजनल. सिजनल माइग्रेसन इज माइग्रेसन on varying season. That means winter मा कोही उडेको छ कोही समरमा उडेको छ कोही रेनी सिजनमा राम्रो ठाउँ गएर बसेको छ. Okay, to protect them, that is seasonal movement. And modes of migration, this is modes of migration. If they move in day, तिनीहरूको मुभमेन्ट दिउँसो छ भने diurnal and राति मुभमेन्ट गर्छ भने they are nocturnal. Okay, so up to this यो अलिकति आइडिया हो, ब्रिफ आइडिया. अरु जति पढ्नु पर्ने छ त्यो त बुकमा छँदैछ है. अब हाम्रो त्यसैमा अर्को एउटा च्याप्टर छ पोल्युसन. ओके, इन्भाइरोमेन्टल पोल्युसन. इन्भाइरोमेन्ट इज एन्ड दिस टर्म इज भेरी मच डाइभर्स. पोल्युसन भन्ने बित्तिकै हामीले इन्भाइरोमेन्टल पोल्युसनको आधारमा पढ्छौँ है. पोल्युसन इट इज अ भेरी ब्रड टर्म. जहीँ गए पनि जोडेको हुन्छ. तिमीहरू जुनै च्याप्टर पढ अथवा जुनै सब्जेक्ट पढ इकोसिस्टम, इन्भाइरोमेन्ट, साइकोलोजी, बिहेभियर, मोरल, यो सबै कुरा चाहिँ इन्टर रिलेटेड छ एजुकेसनमा है. जस्तो कि केमिस्ट्री पढ्दिन, फिजिक्स पढ्दिन, बायोलोजी पढ्दिन, इट्स योर विश. तर यो जुन चाहिँ टपिकहरू छ यो चाहिँ हरेक ठाउँ आइपुग्छ. इन्भाइरोमेन्ट भयो, इकोसिस्टम भयो, किनभने हामी चाहिँ सराउन्ड भएको हामी बसेको ठाउँ हामीलाई असर गर्ने ठाउँ भनेको चाहिँ इन्भाइरोमेन्ट नै हो नि त. त्यसले गर्दाखेरि चाहिँ नट ओन्ली इन बायोलोजी, इट इज भेरी मच इम्पोर्टेन्ट फ्रम एभ्री पोइन्ट अफ भ्यू. सबैतिरबाट हेर्दाखेरि चाहिँ पोल्युसन इन्भाइरोमेन्ट चाहिँ के छ इम्पोर्टेन्ट छ. अर्को कन्जर्भेसन कसरी छ, ग्लोबल वार्मिङ जुन चाहिँ हेऱ्यो हामीले रिलेटेड टु इन्भाइरोमेन्टल पोल्युसन. ओके, पोल्युसनसँगै जोडिएको भए पनि नभए पनि ग्रिन हाउस ग्यास इफेक्ट त्यो जति पनि छ त्यो चाहिँ जहाँ गए पनि कुनै ठाउँमा पनि क्वेसन आउन सक्छ. कुनै कम्पिटिटिभ एक्जाम होस् अथवा कुनै ठाउँमा पनि जेनरल आइडियाको लागि चाहिने चिजहरू चाहिँ यिनीहरू हो. त्यसले गर्दाखेरि आई हेभ प्रोभाइडेड ओन्ली अ ब्रिफ आइडिया हियर. आई एम ओन्ली ट्रिगरिङ यु टु स्टडी. यो चाहिँ आफै पढ्नु सक्छ. इन्भाइरोमेन्टल पोल्युसन जति बुकमा दिएको छ तिमीले आफै पढ्छ, यो म पढाउँदिनँ. कसरी पढ्छ भन्दाखेरि दिस यु क्यान सी हियर दिस के पोल्युसन होला यो यसो हेर्दाखेरि तिमीले मलाई भन त एकजनाले. एयर पोल्युसन. एयर पोल्युसन, यस एयर पोल्युसन हो यो. अब यसको के पढ्नुपर्छ भन्दाखेरि एयर पोल्युसन भनेको के हो, एयर पोल्युसन भनेको के हो. सुरुमा pollution is the degradation in the quality of that natural component. इसको natural component air को कति छ भन्दा 78% नाइट्रोजन अक्सिजन छ. त्यसपछि अरु ग्यासेसहरु छ. यदि त्यसमा harmful mixing other gases are mixing, okay, as dust, smoke, whatever they may be, pollutants, यसरी मिक्स भएर चाहिँ जुन चाहिँ तिनीहरुको नेचुरल क्वालिटी डिग्रेड गर्छ भने that kind of phenomenon or process is known as pollution. Okay, pollution भनेको unwanted change in the natural component of any system is known as, or anything is known as pollution. त्यसले गर्दाखेरि एयर पोल्युसन को पहिला पोल्युसन को डेफिनेसन कन्सेप्ट, त्यसपछि एयर पोल्युसन के हो अनि कजेस, what are the causes of air pollution,
what are the effects of air pollution, and what may be the control measure for pollution, air pollution. यो तीनटा हरेक pollution को त्यसरी नै concept, definition, causes, तिमीले नोट गरिराख, causes, effect र preventive or the के भन्छ preventive measures. Okay, यति यति चाहिँ हरेक pollution. This is air pollution. Now next, water pollution. Again same. What is water pollution? After that, causes of water pollution. यहाँ ढल निकासी भइरहेछ. It may be from factory, or it may be from dam, or it may be from कहीँबाट मैला एकदम निकासी भइरहेछ वाटरमा. यो मात्रै सोर्स हुँदैन. Sources of water pollution or causes of water pollution. Causes, effect, preventive measures. Okay, it is given very well in the book. Now, air pollution, water pollution. This is land pollution. Dumping of unwanted or the undegradable materials. हामीले जति पनि युज गर्छ प्लास्टिक, बोतल, क्यान, टिनहरु यदि रिसाइकल भएन भने गएर फ्यालिन्छ. त्यसरी कति पपुलेसन छ. With the increasing population uses more and more unwanted things. Okay, and dumping of this unwanted materials causes a very harmful effect on the land. Okay? That land turns uncultivable, cultivate गर्नु सक्दैन. त्यसपछि अब कतिवटा साइटहरु त्यसैखेर जान्छ र यो चाहिँ this is process of land pollution. Land pollution को फेरि डेफिनेसन पढ्दाखेरि चाहिँ अलिकति कसैले भनेको एउटा डेफिनेसन याद गर्दा एकदम राम्रो हुन्छ है. अकॉर्डिंग टु दिस भनेर एनी साइन्टिफिक अथवा साइन्टिस्ट पर्सन एटसेट्रा. ओके, अनि यसको hazardsहरु के हो, effects and remedies. What can we do for controlling the pollution? Say no to plastic भन्ने कुराहरु यहाँ आउँछ है. Next, this is soil pollution. Chemical fertilizer. Chemical fertilizer पानी लाएको होइन हुने. Fertilizer. Weedicide, pesticide, झार मार्ने. अब धानमा हेर, धानबारीमा तिमीले भिजिट गर्नु, धान रोप्ने बेला भएको छ. के हाल्छ सुरुदेखि? युरिया, त्यो त नाइट्रोजनस फर्टिलाइजर भइहाल्यो. अरु पनि हाल्छ. अरु के हाल्छ? विडिसाइड, झार कन्ट्रोल गर्ने. त्यसपछि भएन पेस्टिसाइडहरु, किरा मार्ने दबाईहरु जति पनि छ, फर्टिलाइजर, केमिकल फर्टिलाइजर, pesticide, weedicide, insecticide, fungicide, whatever they may be. Okay, they are harmful for the soil because soil को जुन चाहिँ regenerating process छ, organic भन्ने जुन चाहिँ कथा छ नि, यो त पढ्नु मात्रै हैन, पढेर सम्झेर आफूले वरिपरि हेरेर चाहिँ यहाँ दिमागमा चाहिँ ए यस्तो रहेछ भनेर चाहिँ अब यसको लागि के गर्ने भनेर बेसिस पछि गएर अलिक केही ठुलो काम गर्नुपर्छ. पढ्नु भनेको यो मात्रै हैन कि आज 11 पास गर्यो, भोलि 12 पास गर्यो, एउटा काम पायो, सेटल भयो. द्याट इज नट द थिङ. ओके, अगाडि गएर चाहिँ केही गर्न सक्छ हामीले. आवर लाइफ इज फुल अफ ब्रेन. मेन कुरा हामीलाई ब्रेन दिएको छ, दिमाग. दिमाग दिएको युटिलाइजेसन जति युटिलाइज गर्यो त्यति राम्रो. जति राम्रोसँगले धेरै पोजिटिभ इफेक्ट हाल्नु सक्यो त्यति राम्रो हुन्छ टु द इन्भाइरोमेन्ट, टु आवर ह्युम्यानिटी. के गर्न सक्छौँ हामीले भन्ने कुराहरू पनि त्यो पढ्दा पढ्दै तिमीको ब्रेनमा डेभलप भइसकेको हुनुपर्छ. द्याट इज द थीम अफ एजुकेसन. एनी एजुकेसन. झन् बायोलोजीको त झन् कति छ कति. बायोलोजी भनेको वरिपरि हाम्रो संसार वरिपरि पढ्ने, चिन्ने, जान्ने. त्यो हुँदा हुँदै हुँदा हुँदै हामीले कतितिर असर पार्न सक्छ, पोजिटिभ इफेक्ट. डाइभर्स एरिया छ. ओके, सो अनि इन्डिभिजुअल ह्याबिट हाम्रो के छ भन्दाखेरि चाहिँ पढ्नु सँगसँगै हाम्रो इन्डिभिजुअल ह्याबिट हामीले कस्तो तरिकाले अगाडि बढाउँदैछ. हिजोसम्म हाम्रो सोच्ने त कस्तो थियो, आज अब अलिकति सेभ के गर्ने, वाटर कसरी सेभ गर्ने, मेन्टेन कसरी गर्ने, हाइजिन कसरी मेन्टेन गर्ने, केमिकल युजेसहरू धेरै गरेर हो कि अर्ग्यानिक तरिकाले हो कि
द्याट अलिकति मान्छेहरूलाई अवेर गर्ने हो कि इन द पोजिटिभ वे ओके द्याट काइन्ड अफ बिहेभियर वी सुड डेभलप हामीले एनिमल बिहेभियर पढ्यो एनिमल बिहेभियर पढ्नुको लागि कतिवटा तिमीहरूको जेनेटिक क्यारेक्टर छ त्यसमा इन्भाइरोमेन्टल फ्याक्टर छ फाल्टो कुरामा धेरै उयो नगर्नु किनभने पढ्नु भनेको चाहिँ म यहाँ अलिकति फेरि भनौँ एड गरौँ है टिकटक बनाएको जस्तै चाहिँ होइन है मैले एकदम टिकटक बनाउनु नराम्रो भनेको चाहिँ होइन तर टिकटक बनाउनु भनेको कति सजिलो कुरा अर्कोले गाइदिएको गीत अर्कोले बजाइदिएको गीतमा अनुहार पनि आफै राम्रो बनाइदिन्छ अलिकति मुख हल्लाउनु अनि त्यतिकै त्यस्तो चाहिँ होइन पढ्नु भनेको चाहिँ एकदम भित्री ज्ञान लिएर अगाडि गएर आफ्नै तरिकाले केही डेभलप गर्न सक्नु चाहिँ हो द्याट इज नट सो इजी सो फोकस चाहिँ टाढा फोकस चाहिँ छोड्नु भएन ओके अब देर भयो मोटिभेसन पनि है लेट्स कन्टिन्यू so I have told you that I'm giving only hint here okay number 1 definition this is soil pollution okay pollution types of pollution okay pollution भनेको के हो एकदमै distinct definition त्यसपछि कतिवटा pollution छ air pollution water pollution land pollution soil pollution and sound pollution okay त्यतिलाई चाहिँ cause effect र preventive measures को राम्रो एउटा नोट बनाएर you can do the project work here also project work गर्नु सक्छ ओके यो काम गर्नु सक्छ है तिमीले you can do हैन you have to do okay okay यो चाहिँ होमवर्क है तिमीलाई ल होमवर्क as well as project work also project work पनि छ नि त मार्क्स छ त्यसको ओके soil pollution भयो यो this is sound pollution noise pollution हैन never say noise pollution noise भनेकै pollution हो polluted air sorry polluted sound is known as noise noise a kind of sound pollution okay this is sound pollution okay sound pollution can be alternatively known as noise अनि causes हरु यहाँ के छ causes यो उडिरहेको छ जति बेला एरोप्लेनको हल्ला कत्रो हुन्छ तर्काउने मान्छे तर्काउने खालको अनि अटोमोबाइल्स and your speakers in large volume automobile men अरु पूजा आजा माइकिङ होर्डिङ अथवा के भन्छ अरु पब्लिक प्लेसमा के गर्नु धेरै हल्ला शोर मचाउनु that is pollution that are the causes and effect धेरै हुन्छ डिप्रेसन पनि हुन्छ है धेरै हल्लामा मान्छेले केही सोच्नै सक्दैन हल्ला भक्कै गजाङ गुजुङमा गएपछि कहिले घर फर्क्यौं जस्तो हुन्छ नि शान्तिमा बसौं जस्तो त्यो चाहिँ के भएको भन्दाखेरि मेन्टल डिसेबिलिटी पनि हुन सक्छ धेरै हल्लाले है अनि यिनीहरूलाई कन्ट्रोल मेजर चाहिँ के छ भन्दाखेरि साइडमा बाटोको साइडतिर यसरी रुखहरू रोप्नुको कारण के हो भन्दाखेरि इट अब्जर्ब्स एयर हार्मफुल एयर एज वेल एज द साउन्ड अल्सो साउन्ड पनि अब्जर्भ गर्छ रुखहरूले रुखको चाहिँ एकदमै बेनिफिशियल भूमिका छ प्लान्ट्सको सो यु क्यान मेक or you have to make not you can make this is the work I am giving you have to do this okay त्यति गर्दा तिमीको पोल्युसन सकिन्छ त्यसपछि हामी जान्छ ओके आजलाई यति अलिक डिस्कस पनि गर्नुपर्छ आज गफ पनि गर्नुपर्छ र अब अगाडि जान्छौं हामी वाइल्ड लाइफमा जान्छौं कन्जर्भेसन अस्ति अलिकति पढेको छ नेशनल पार्क इन सिटु कन्जर्भेसन अलिकति आज त्यही कुरा गरौँ त इन सिटु ex situ conservation national park wildlife reserve hunting reserve botanical gardens zoological garden jump plasm seed banks ramsar sites okay योहरु चाहिँ हामीले अब पढ्नु पर्छ है त्यो डिटेल्स चाहिँ बुकबाट पढ्छ अनि त्यसको जुन चाहिँ छ मेन कुरा चाहिँ म पढाउँछु है र यो वीक सायद हामी कम्प्लिट गर्छौं सिलेबस despite some of the untouched portion
लेफ्ट पोर्सन जुन चाहिँ छ हाम्रो रेस्पिरेसन इन फ्रग अनि अगाडिको कतिवटा केही छोडिएको छ होला मसरुमको पार्ट छोडिएको छ त्यो चाहिँ तिमीले मलाई प्रोभाइड गर्छ त्यसपछि खाली हाम्रो क्वेसन आन्सर डिस्कसन एकदमै हाम्रो काम मात्रै हुन्छ बट यु ह्याभ टु कम र जहिले पनि यु मस्ट कनेक्ट विथ मी कनेक्ट नगरी चाहिँ हुँदैन ल अब अलिकति कुरा गरौँ त हाम्रो कन्जर्भेसन प्रोसेसेसहरू के छ के पढेको छ हामीले अस्ति प्लिज टेल मी कुन चाहिँ च्याप्टरमा हो पढेको छ हामीले खै कसले भन्ने सोनिका you can tell me अनुष्का also लुना थियो कि थिएन बिर्से मैले थिएन भने पनि हेरेको हुनुपर्छ लुना थियो को बोल्दैछ यहाँ लुना लुना थियो ओके बोटनिकल गार्डन थिएन अनुष्का हो अनुष्का लु मलाई भन न त एक्सिटु कन्जर्भेसनमा के आउँछ एक्सिटु ओके दिस इज डिस्कसन यति भन्छ भने यो भिडियो म हाल्दिन पनि बोटानिकल जूलॉजिकल गार्डन यस लुना राइट यस अरु बोटनिकल गार्डन जूलॉजिकल गार्डन हामीले कुन गार्डनको पिक्चर देखाएर हेरेको थियो नि त्यो के थिएन बोटनिकल गार्डन जूलॉजिकल गार्डनको मेन थीम भनेको के हो भन त मलाई हु विल टेल मी दिस कृतिमा सिमरन सोनिका को छ म 4 जना मात्रै देख्दैछु यहाँ ओके समीर मलाई बताउनु है बोटनिकल जूलॉजिकल गार्डनमा के हुन्छ व्हाट हैपन्स देयर किन बोटनिकल र जूलॉजिकल गार्डन बनाएको दिस भेरी सिम्पल भन छिटो कसले भन्छ छिटो टाइम सकिँदैन 7 मिनट छ यु ह्याभ टु टेल मी एउटा न एउटा त बोल्नै पर्छ मेम हराउन राखेको प्लान्ट एनिमलहरुलाई राम्रो वातावरण बनाएर प्रिजर्भ गरेर राख्न बचाइ राख्न यस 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 अनुष्का के भने लुना इज राइट एन्ड अनुष्का व्हाट आर यु गोइङ टु टेल के भन्दैछ अनुष्काले क्वेशन हजुर बुझेको थिएन नि त अनि ए क्वेशन भनेको चाहिँ के भन्दाखेरि चाहिँ बोटनिकल गार्डन जूलॉजिकल गार्डनमा चाहिँ के गरेको हुन्छ किन चाहिँ के छ यसको मेन एम चाहिँ के हो बोटनिकल र जूलॉजिकल गार्डनको भनेको नि तिमीले एउटा पोइन्ट एड गर लुनाले भन्यो हराउनु आटेको अथवा कुनै पनि उसको हेबिटेटमा थ्राइभ हुन नसकेको प्लान्ट अथवा एनिमल ल्याएर त्यसलाई कन्जर्भ गरेर राख्ने काम बोटनिकल जूलॉजिकल गार्डनले गर्छ भन्यो अब अनुष्काले भन्छ another point if you know please add me otherwise I'll supply another question अबदेखि म यो सिलेबस सकेपछि चाहिँ पढ्ने पोर्सन सप्लाई गर्छु त्यसपछि क्विजेस हुन्छ हाम्रो है अनुष्का आर यु गेटिङ यस म्याम अनि त्यही त हो म्याम अनि के भन्नु त्यो मात्रै हैन नि बोटनिकल र जूलॉजिकल गार्डनमा त्यो मात्रै हुन्छ त छ इफ यु नो अथवा हैन भने अर्को भन तिमी मलाई भन इन सिटु कन्जर्भेसनमा के पर्छ इन सिटु कन्जर्भेसन मा के पर्छ अथवा व्हाट आर द मोड्स अफ इन सिटु कन्जर्भेसनले के गर्छ बोटनिकल गार्डन र जूलॉजिकल गार्डन एक्सिटु हो भने इन सिटुमा के पर्छ यु टेल मी नेशनल पार्क्स रामसर साइट्स yes रामसर साइट त्यति भयो वाइल्ड लाइफ रिजर्भ्सहरु यस वाइल्ड लाइफ
रिजर्भ्स ओके अब चाहिँ यो चाहिँ के गर्छ भने तिमीहरूले चाहिँ बुकमा मजाले दिएको छ यसको एक्स सिटु र इन सिटु कन्जर्भेसनको काम दिएको है मैले नोट गरेर राखे यो चाहिँ फेरि त्यसमै क्वेसन बनाउँछु नि म एक्स सिटु कन्जर्भेसन आउँछ बोटनिकल गार्डन जुलोजिकल गार्डन सीड बैंक जम्प प्लाजमहरु आउँछ है एक्स सिटु भनेको outer from the natural habitat okay plants or animal preserved in extra places other than its natural habitat भन्दा अरु ठाउँ यदि यसलाई कन्जर्भ गरिएको छ भने एक्स सिटु हो इन सिटु चाहिँ त्यही नेचुरल हेबिटेटमै कन्जर्भेसन गर्छ भने त्यसलाई इन सिटु भन्छ र त्यसको रुलहरु छ के रुल छ भन्दाखेरि चाहिँ एक्स सिटुमा कति भिजिट मान्छेहरुलाई भिजिट गर्न दिन्छ रिक्रिएसनल प्रोसेस पनि छ नि रिक्रिएसन को लागि पनि botanical zoological garden for educational purpose also okay that has bore okay that has the importance अब के हुन्छ भन्दाखेरि चाहिँ इन सिटु मा चाहिँ कतिवटा ठाउँ नेशनल पार्क भिजिट गर्न पाइन्छ वाइल्ड लाइफ रिजर्भ भिजिट गर्न पाइदैन ओके हन्टिङ साइट भिजिट गर्न पाइन्छ हन्टिङ गर्न पनि पाइन्छ धोरपटन हन्टिङ रिजर्भ एउटा मात्रै छ अहिले र वाइल्ड लाइफ रिजर्भ पनि सायद एउटै होला है कुन चाहिँ भन्ने छ एउटा धरान सुनसरीमा that he will learn from the book सारै मजाले दिएको छ र के गर्छ भन्दाखेरि इन सिटु यो हो एक्स सिटु यो हो र नेशनल पार्क भनेको यो हन्टिङ रिजर्भ यो हो वाइल्ड लाइफ रिजर्भ यो हो कन्जर्भेसन एरियाज यो हो यता पनि बोटनिकल गार्डन सबैको आफ्नो आफ्नो के छ भन्दा एक्सप्लेनेसन अथवा डेफिनेसन छ त्यतिकै छैन यिनीहरुको सिस्टममा अडिएको छ यिनीहरु र के हो कसले गर्छ यसको कन्ट्रोल कसले गर्छ गभर्नमेन्टले गर्छ कि पब्लिकलाई कस्तो रोल दिएको छ जानु पाउँछ पाउँदैन त्यहाँको युज गर्नु पाउँछ पाउँदैन त्यो सबै त्यहाँ मजाले दिएको छ हो त्यो पनि तिमीहरुले काम गर्छ त्यसपछि छ आयुसिएन भन्ने एउटा छ दैट आयुसिएन बाट चाहिँ म त सुरु गर्छु अनि लास्टमा सकिसकेपछि चाहिँ फेरि फर्केर हामी नामहरु याद गर्छ नेशनल पार्क 10 वटा हो कि 12 वटा हो कि त्यसपछि रिजर्भ कतिवटा छ र कुन ठाउँमा के एनिमललाई प्रिजर्भ गरेको छ कुन चाहिँ एनिमल चाहिँ हराउन आँटेको छ र ल्याएर प्रिजर्भ गर्दैछ इन्भेजिभ स्पिसिस पनि अस्ति हामीले पढिसक्यौ र कुन चाहिँ हाम्रो देशको हैन बाहिरबाट आएर इन्भेजन गरेको छ त्यो पनि हामीले पढिसक्यौ र रको भिडियोहरु म सबै पठाइदिन्छु भोलि त्यसपछि लास्टमा म तिमीलाई यो पावर पोइन्टको जुन चाहिँ छ त्यो सबै पठाइदिन्छु है लास्टमा धेरै एउटा छ त्यसले गर्दाखेरि एक दिन दुई दिन त त्यसैले लाग्छ टिल देन आफ्नो काम कन्टिन्यू गर्ने अघि मैले भनेको एयर पोल्युसनमा तिमीको एउटा प्रोजेक्ट वर्क हुन्छ कुनै पनि कपीमा गरे पनि भयो जे पनि गरे पनि भयो सबैलाई भन्दिनु पोल्युसनमा यस्तो यस्तो टपिक लिएर टपिक मैले अघि भनेको छु ओके त्यो गरेर बनाउँछ प्र्याक्टिकल नोटबुक कम्प्लिट गर्छ है त्यसपछि यो जुन चाहिँ छ हाम्रो क्लासहरु भिडियोहरु हेरेर अथवा स्क्रिनशटहरु हेरेर कन्टिन्यू स्टडी गर्छ कहीँबाट पनि क्वेशन आउन सक्छ त्यतिकै तिमीहरु 12 मा जाँदैन दैट इज भेरी मच श्योर ओके र एक्जाम चाहिँ एकदमै हुन्छ अनि पहिलाको मार्क्स पनि जोडिन्छ है ओके अरु कसैको के भन्नु छ यहाँ गफ गर्नै भ्याउँदैन अरु बेला त पढाएकै के छ भन्नु अनि जो आएको छैन राजु अरु जो छैन सिमन कता छ कुनै मलाई थाहा भएन जो आएको छैन उनीहरुलाई आकांक्षालाई पनि अलिकति प्रब्लम भइरहेछ त्यसले गर्दाखेरि उलाई पनि स्क्रिनशटहरु पठाइदिनु है आकांक्षालाई चाहिँ आकांक्षा कृपा किन आएको छैन आकांक्षाले कन्टिन्यू गरिरहेको थियो र साथीहरुलाई अपलिफ्ट गर्नु तिमीले पनि अलिक एक्सप्लेन गर्नु जसको क्यापेबिलिटी राम्रो छ लिडरशिप गर्ने काम गर्नु अस्तिदेखि पढ्दैछ हामी डोमिनेन्ट लिडरशिप डोमिनेन्ट नगरे पनि लिडरशिप चाहिँ गर्नु है लिडरशिप गर्नु अनि त्यसपछि अगाडि बढ्नु किनभने संसार तिमीहरुकै हो अगर यदि चम्किनु चाहन्छौ भने इफ यु वान्ट टु शाइन द वर्ल्ड इज योर्स इफ यु वान्ट टु स्टे ब्याक दैट इज also your choice चाहिँ आफ्नै हो ओके एभ्रीबडी have you got the point understood